स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। हृदयजी, सबैभन्दा पहिले हजुरको परिचयबाट सुरु गरौँ। धन्यवाद। मेरो नाम टेक बहादुर खड्गा, म नौजुङ्गार मजुवा रोल्पा, हाल त्रिवेणी गाउँपालिका रोल्पा मजुवा रानीकोटमा मेरो जन्म भएको हो। त्यो ठाउँको मुखियाको नाति हो। म अहिले त्राईमा दाङ बस्ने क्रममा दाङ बसै गर्दा म अहिले काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएको छु। अनि खड्गाजी, आजको विषयवस्तु हामीले अलिक फरक राखेका छौँ। जस्तै आजको विषयवस्तु भनेको सन् 1877 प्रकाशित डानियल राइटको पुस्तक थियो एउटा, हिस्ट्री अफ नेपाल। त्यसमा समावेश काठमाडौँ स्थित स्वयम्भू परिसरको जो तस्विर थियो त्यो त्यति बेलाको थियो। त्यसपछि अहिलेको जुन हामी हेर्छौँ, सामान्यतया आजको कुराकानी अनुसार हामी अहिलेको स्वयम्भू जुन हामी हेरिराखेका छौँ त्यसको पछाडि पहिलेको स्वयम्भूको बिचमा जो इतिहास छ नि, यो इतिहासको विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले यो खड्गाजी, स्वयम्भू महाचैत्यको बारेमा, यो यसको नाम स्वयम्भू महाचैत्य किन पर्यो भने सुरु भयो? यस्तो भयो, सबभन्दा पहिला स्वयम्भू उत्पत्तिमा जाउँ। हजुर, उत्पत्ति स्वयम्भू पुराणका अनुसार यो कुनै एउटा नाथ सम्प्रदाय भनौँ या जोगी भनौँ या त्यो भिक्षुहरू भनौँ, ती कुनै गाउँबाट आएछन्। आएपछि काठमाडौँ भ्याल्लीलाई तिन फर्को फन्को मारेर हेर्दा उनी त्यो नागार्जुनको उच्च पहाडी चुचुमा गएर बसे, त्यहाँ तपस्या गरे। त्यति बेला काठमाडौँ भ्याल्लीमा पुरी जलाशय थियो, तलाउ थियो। अनि दक्षिणतिर फर्केर त्यो एउटा कमलको बिउ त्यो तलाउमा रोपे। त्यसपछि उनी अब त्यो तपस्या गरे, कता गए कहीँ गए भने, त्यसपछि केही समयपछि महाचिनबाट मञ्जुश्री यता भ्यालीमा आउने क्रममा आएर यसो हेर्दाखेरि त्यहाँ कमलको फुल देखे, त्यहाँ दर्शन पनि गरे, तारैबाट नमस्ते गरे। अनि गएर काठमाडौँको चोभारो गल्छीबाट त्यो उसलाई मञ्जुश्रीले करान गरे, खुकुरीले या तरुवारले भन्छ या कृष्णको यानले भन्छ, त्यो त सायद असम्भवै होला। त्यति बेलाको मान्छेहरूद्वारा केही समयमा त्यो काटेछन्। काटेपछि त्यो पानी घट्यो, त्यो पानी घटेपछि त्यो जुन अहिले स्वयम्भूको चैत्य छ त्यो चैत्य भएको ठाउँमा त्यहाँ थुम्को निक्लियो, अहिले अल्को डाँडो। बिस्तारै पानी घट्दै घट्दै तलतिर गयो, त्यहाँ कमलको फुल थियो, त्यो कमलको फुल भएको ठाउँमा थुम्को निक्लियो, त्यो थुम्कोमा चैत्य निर्माण भयो भनेर त किंवदन्तीमा छ। तर त्यस्तै चैत्य आफै त बन्दैन होला मेरो ख्यालमा। त्यो थुम्को चाहिँ थियो, त्यो थुम्कालाई पूजा गर्ने त्यहाँ त्यो बौद्ध मार्गीहरूले पूजा गर्ने चलन थियो। त्यसमा अब त्यो मञ्जुश्रीले कटान गर्ने क्रममा त्यो चौबार मात्रै कटान गरेनन्, पुरै बागमती खाल्डोलाई चार ठाउँमा काटेको छ। अब एउटा त गुहेश्वरी पशुपतिमा, त्यसपछि एउटा गोकर्णेश्वरमा, अनि अर्को अलि माथि भन्छ त्यो ठाउँमा गएको छैन। त्यो ठाउँ काट्दाखेरि काट्दाखेरि काठमाडौँ भ्यालीमा मान्छे बस्न लागेको भयो। त्यसपछि त्यो मञ्जुश्रीले त्यो के भन्छ त्यो स्वयम्भूबाट गुहेश्वरीसम्मलाई एउटा मञ्जुपत्ता नामकको नगरी स्थापना गरे भन्छ त्यो इतिहास, त्यो स्वयम्भू पुराणले। त्यो मञ्जुपत्ता नामको इतिहास त्यो नगरी बसाएपछि त्यहाँ एकजना राजा बनाए। अब ती राजा पनि त्यहाँ धर्मपाल के भन्छ अब तिनी हुँदै गए। त्यसपछि त्यो स्वयम्भू अब त्यो मान्दै गए। त्यसपछि बढ्ने क्रममा स्वयम्भूको महिमा त बढ्दै गयो, बौद्ध मार्गीहरू आए, अशोक सम्राट पनि आयो भनिन्छ, तर अलि पछि आए। त्यसपछि अब त्यो गौतम बुद्ध पनि त्यहाँ आयो भनिन्छ, अलि पछि आयो होलान् या त्यो त्यो टाइम त्योभन्दा पहिला आयो होलान्। अब त्यो सबभन्दा लिच्छवी कालमा एउटा बिर्खदेव भन्ने राजा थिए, बिर्खदेव राजा। त्यो पालामा बिर्खदेवले एउटा स्तम्भ खडा गरेर त्यहाँ पूजा गर्ने सुरु गरेको भन्ने पनि भनाइ छ। अनि त्यो मानदेवको पनि इतिहासमा त्यहाँ लिखितमा पाइन्छ। त्यहाँ ढुङ्गामा शिलालेखमा पनि बिर्खदेवले त्यो गुठी दिएको लिखित लेखेको पाइन्छ। अब त्यो काठमाडौँ भ्यालीभित्रको सबभन्दा पहिलो शिला हो पनि भनेका छन् मान्छेले। तर केही इतिहासकारहरू के भन्नुहुन्छ भने
त्यो होइन, चाबेलको सिलाबो सबभन्दा पहिला गएको भन्नुहुन्छ, तर मेरो विचारमा चाबेलभन्दा पहिला बस्ती त्यहाँ बसेको होला, किनभने त्यो अग्लो भाग त्यहाँ छ, अब पहिला त अग्लो बाटै सुरु भयो। त्यो चाबेलभन्दा त्यो स्वयम्भू निकै अग्लो छ, लगभग 1425 मिटर छ समुद्र सतहबाट त्यो। अनि काठमाडौँको मेन बसन्तपुर हनुमान ढोकादेखि पश्चिमतर्फ लगभग 3 किलोमिटरको आसपासमा त्यो स्वयम्भू चैत्यको मठ छ। अब त्यो स्वयम्भूमा, अब स्वयम्भू नाम किन रहन गयो त भन्ने बारेमा, एउटा सेगुन भन्ने त्यहाँ त्यो शब्द थियो। से भनेको विभिन्न प्रजातिका बिरुवा भएको, गुण भनेको जङ्गल, त्यो नेवारी भाषामा भनिन्थ्यो अरे। त्यो सेगुन नामबाट अब भरमसो भएर पछाडि स्वयम्भू हुन गयो भन्ने भनाइ छ। एउटा एक थरी किंवदन्तीमा के छ भने, त्यो होइन, स्वयम्भू भनेको संस्कृत भाषाबाट स्वयं उत्पत्ति भएको ठाउँलाई स्वयम्भू भनेको पनि भनेको छ, तर मेरो विचारमा संस्कृत भाषा त पछाडि आयो होला, पहिला त्यो भाषा थिएन, त्यस कारण त्यो स्वयं उत्पत्ति भएको पनि मान्न सकिन्न। त्यो त्यही वनबाटै भएको होला, सेगुनबाटै अब भन्छु भएर स्वयम्भू भएको होला भन्न मान्दछु। यो स्वयम्भू पुराण त कुरा त्यो आइसकेको उत्पत्ति कुरामा आयो, तर यो परम्परागत बौद्ध समाजले त स्वयम्भू महाचैत्य स्वत उत्पन्न भएको मान्छ, एक नम्बर। दुई नम्बर, अब पुराणको कुरा गर्ने हो भने स्वयम्भू पुराण जो छ त्यो 16 शताब्दीमा त्यो निर्माण भएको, यसको उसको रचना भएको मानिन्छ। तेस्रो भनेको फेरि यो महाचैत्य 5 शताब्दी लिच्छवीकालमा नै अस्तित्वमा आएको अभिलेखहरू भेटिन्छन्। राजा जुन अघि भनेको मानदेवका छोरा बसन्तदेवको अभिलेखमा स्वयम्भू महाचैत्यको उल्लेख छ। अब यो तिनवटा कुराको लाई जोड्दाखेरि त कतै जोडिँदैन कि खड्गाजी? आफै उत्पन्न भएको पनि मान्न सकिँदैन, 16 शताब्दी र 5 शताब्दीको बिचको कुरा छ फेरि, यसलाई हामीले कुन आधार माने? किनकि एउटालाई आधार मान्ने हो भने अर्को आधार राख्ने मान्छेहरू रिसाउने या यिनीहरू उनीहरूले त्यो के अरे गलत अपव्याख्या गर्यो भनेर फेरि मूल्याङ्कन गर्छन्, के हो खड्गाजी खास तथ्य के हो? यसो कुरो के हो भन्दाखेरि, उत्पत्ति भएको यो अब यो सत्ययुगमा पनि त्यहाँ स्थापना थियो, तर त्यो ढुङ्गाको रूपमा थियो, त्यस्तो त्यो मन्दिर सन्दिर त्यो अवस्था थिएन त्यति बेला। त्यो सत्ययुगमा त्यसलाई पद्मगिरी भनिन्थ्यो, त्यसपछि द्वापरयुगमा तीर्थयुगमा आयो, तीर्थयुगमा आएर यसलाई वज्रकोट गिरी भनियो, अनि त्यसपछि द्वापरयुगमा आएर गोसिङ्गागिरी भनियो, अनि कल्कियुगको प्रारम्भ कालमा आएर यसलाई गोपुच्छेगिरी भनियो, र अहिले स्वयम्भू भनेर भनिन्छ। अब यो स्वास्थ्य सत्ययुगबाट भने यो उत्पत्ति भएको या मानेको मान्न सकिन्छ। अब त्यसपछि अब त्यो मजुश्री आएर त्यो काठमाडौँमा भेरी बस्नलाई बनाएको पनि कल्कियुगको प्रारम्भमै होला, त्यो आज त होइन। अब यो सबै कुरालाई जोड्दाखेरि सत्ययुगबाटै अस्तित्वमा आएको थियो, र यसलाई बनाउने क्रम जहाँसम्म आयो, अब यो विश्वदेवको पालामा त्यो 5वीं शताब्दीमा भनौँ न 500 वर्ष त भने शताब्दी भनेको 100 हो, 5वीं सदीमै हो को मध्यतिर भन्छ यसलाई, त्यो बन्यो अलिअलि, त्यो पूर्णकाले त बन्न सकेन। त्यसपछि अब यो त्यो मल्लकालको पनि धेरै इतिहास छ यसमा, मल्लकालले पनि धेरै योगदान दिएको छ यसमा बनेको छ। त्यो मल्लकालपछि शाहकाल आयो, शाहकाल आउँदाखेरि रणबहादुर शाहको पालामा पनि धेरै बन्यो त्यहाँ, र त्यो सबभन्दा श्रेय जान्छ राजेन्द्र विक्रम शाहलाई, राजेन्द्र विक्रम शाहको पालामा त्यो चैत्य निर्माण भएको भनिन्छ। त्यसपछि अब त्योभन्दा पहिला त त्यहाँ 14वीं सदीमा फेरि आएर त्यो मुसलमानले हमला गरेको छ, त्यो सम्पूर्ण त्यहाँ त्यो नष्ट गरेको छ मुसलमानले, त्यो बङ्गाल नवाब आएर खतम गरेको छ काठमाडौँ भ्यालीमा, मठ मन्दिर पनि नाश गर्ने क्रममा त्यो पनि अछुत रहन सकेन, त्यहाँ पनि गऱ्यो। त्यसपछि जब पूर्ण सुरु भयो अब त्यो बन्ने क्रममा राजेन्द्र विक्रम शाहको पालामा त्यहाँका यहाँका काठमाडौँका केही व्यापारीहरूको पैसा लगानीबाट त्यो निर्माण गरियो, र लास्टमा गएर राणाकालमा चन्द्र शमशेरको पालामा यो अहिलेको जो स्वयम्भू छ यो निर्माण भएको भन्ने भनाइ छ, इतिहास पनि पाइन्छ। अब यो मठ त पछि बन्दै गरे, र यसको अस्तित्व त सत्ययुगबाटै छ भन्न सकिन्छ। अब यहाँबाट के छ भने, गिरी र यसलाई स्वयम्भू नाथ पनि भनिन्छ, स्वयम्भू नाथ या स्वयम्भू चैत्य, नाथ र चैत्यमा खासै फरक त छैन। त्यो नाथ भनेको एउटा परिवारदेखि बाहिर बसेर
भगवानको ध्यान उपासना गर्नेलाई नाथ सम्प्रदाय या गिरी जोगी भनिन्छ भने, त्यस्तै अब त्यो बौद्ध मार्गीहरूमा परिवारदेखि बाहिर बसेर या व्यापारी नगरेर या गरेर पनि बाहिर बसेर अब त्यो चैतन्य जगाउने क्रममा त्यो भिक्षु भएकोलाई चैतन्य भयो, चैतन्यबाट चैत्य निर्माण भयो। अब पहिलाको इतिहास हेर्ने हो भने त पहिला त यो नाथ सम्प्रदाय पछि आएको हो, यो पहिला चैत्य समुदाय सम्प्रदाय नै थियो, र यसलाई चैत्य नै मान्न सकिन्छ, मान्न सकिन्छ खड्गाजी होइन? हजुर। जस्तो खड्गाजी, अब यो एउटा प्रसङ्ग के आउँछ भने स्वयम्भू स्वयम्भू नाथ स्वयम्भू ना स्वयम्भू महाचैत्य, त्यसपछि अब जोडिने हो भने आदि बुद्ध होइन, यी सबै कुराको एकै ठाउँमा निचोड ल्याउँदाखेरि यिनको उत्पत्ति कसरी भयो, यिनी को थिए त? अब यो स्वयम्भू भनेको मेरो विचारमा अब त्यो काठमाडौँ पुरै जलाशय भ्याइ जलले भरिएको बेला त्यति बेला अब ज्वालामुखी पनि उत्पन्न भयो होला कहीँ कुनै कुनै ठाउँमा, त्यस्तै केही भएर त्यो स्वयम्भूको थुम्को बन्न पुग्यो। त्यो थुम्को माथि अब हाम्रो हिन्दू शास्त्र सनातनले पनि के भन्छ भने उचो डाँडामा पूजा गर्ने, वनलाई पूजा गर्ने, ठुला वृक्षलाई पूजा गर्ने, जस्तो पिपल स्वामीहरूलाई पूजा गर्ने भन्छ। त्यस्तै त्यति बेलाको सम्प्रदाय त्यो जो थियो त्यो चैत्य समुदाय ती बौद्ध भिक्षुहरू तिनले पनि त्यो सायद डाँडोलाई पूजा गरे, त्यो डाँडोमा ढुङ्गा स्थापना गरेर केही गरेर पूजा गरेको हुनसक्छ मेरो विचारमा। फेरि यो मेरो व्यक्तिगत विचार हो, यो कुनै वैज्ञानिकले भनेको त होइन। त्यस कारणले त्यहाँ चाहिँ पूजा गर्ने सुरु भयो। जब मानव विकास हुँदै गयो, बस्ती बस्दै गए, त्यसपछि यो उपयोग पनि महत्त्व बढ्दै गयो र अहिले यसलाई विश्व समुदाय विश्व सम्पदा सूचीमा राखेको छ र यसले नेपालको नाम विश्वमा चिनाउन सफल भएको छ। यो बनेको पनि अति सुन्दर छ, यो जतपट्टि हेऱ्यो उतिपट्टि आँखाले हेर्ने, स्वयम्भूको दुईवटा आँखा देखाएको छ त्यो चैत्यमा। त्यो चैत्यको निर्माण हुँदाखेरि त्यति बेला सिमेन्ट पनि थिएन, त्यो त्यति बेला के थियो भने अब त्यो चनाको के मासको दाल पिसेर त्यो ढुङ्गाहरू पिसेर त्यो बनाइएको हो भन्ने भनिन्छ। त्यसपछि सिमेन्ट उत्पत्ति भएको, सिमेन्ट पहिला बनेको थिएन, तर त्यो सिमेन्टेडभन्दा कम पनि छैन, फेरि अहिलेसम्म त केही भएको पनि छैन। कत्रो भूकम्प आयो 72 तर त्यसलाई केही पनि गरेन, त्यो बलियो पनि छ। र त्यसलाई के मान्न सकिन्छ भने त्यसमा आस्था सबैको छ, फेरि बौद्ध मार्गीको विशेष भए पनि त्यसमा यो के अरे सनातन धर्मी हिन्दू धर्मावलम्बीको पनि त्यत्तिकै आस्था रहेको छ र सबैले मान्छौँ, हामी पनि त जान्छौँ, मान्ने चलन प्रक्रिया छ। एउटा प्रश्न के हुन्छ भने जुन स्वयम्भूको जुन गुम्बा छ त्यो गुम्बा एकदमै हाइटमा छ, उचाइमा छ, पूजाआजा गर्नका लागि या त्यतिखेरको समयमा त्यो हाइटलाई नै त्यो प्राथमिकता दिइन्थ्यो होला, तर त्यो एउटा सामान्य मानिसको पनि ध्यानमा या त्यो विचार आउने कुरा, त्यो गुम्बामा के छ त्यहाँभित्र? त्यहाँ बौद्धका मूर्तिहरू छन्। त्यो के पनि भनिन्छ भने एउटा त्यहाँ राजा थिए पहिला, एउटा यो किंवदन्ती हो, फेरि ती राजा नागार्जुनतिर बस्थे, ती राजाले बिहान आएर त्यो स्वयम्भूको चैत्य मठमा त्यो भएको डाँडोमा चारैतिर हेर्थे, काठमाडौँमा कुनै घरबाट आगोको धुवा निस्किएन भने, अब त्यति बेला घर त कच्ची थिए, पक्की घर त थिएन, त्यहाँ धुवाको धुवा निस्किएन भने त्यो घरमा किन खाना खाएन त मान्छे भनेर त्यहाँ सिपाही पठाएर त्यसलाई नपुगेको कुरा दिएर त्यसपछि मात्रै खाना खान्थे राजाले भन्ने एउटा किंवदन्ती पनि छ। अब ती त्यति बेलादेखि पार राजाहरूले पनि त्यसलाई मानेको हो, त्यसलाई राजाहरूले पनि अब त्यो ठाउँलाई मान्दै मान्दै गरे। त्यो ओम मनी पर्मी ओम भन्ने त्यहाँ मानेहरू बनाइएको हुन्छ, अब त्यो माने घुमाउने, त्यसपछि त्यहाँ शान्ति, त्यहाँ भनेको अशान्ति हुँदैन, अब त्यसमा भनेको छ बिर्खदेव पनि एकदमै शान्तिका प्रतीक राजा थिए, त्यहाँ लडाइँ पनि नगर्ने हुने, झगडा पनि नगर्ने, त्यहाँ गएपछि मान्छेको मनै फेरिन्छ कि, त्यो ठाउँमा गएपछि हामी पनि आक्रोशित हुँदैनौँ, त्यहाँ गएपछि हामी एउटा बौद्ध भिक्षु बराबरको हुन्छौँ भन्ने म मान्दछु। स्वयम्भू क्षेत्रमा जुन यो बुद्धाचार्य थर्का जुन बौद्धहरू बस्छन्, अब हुन त केही बुद्धाचार्यहरू पाटन भक्तपुर पनौती लगायतका प्राचीन बस्तीमा पनि भेटिन्छन् हुन त होइन, तर यिनीहरू सबै एउटै थरभित्र जुन मैले भने कि स्वयं बुद्धाचार्य, यस्ता बुद्धाचार्यहरू स्वयम्भूको जुन वरिपरि छन् त्यो लगभग 1.5 दर्जन घर छन्,
डेढ दर्जन घरहरू बुद्धाचार्यहरूको मात्रै छ, उनीहरूलाई त्यो ठाउँबाट के राजनीति गर्ने राजनीतिको खेलमा उनले ठाउँलाई स्थानान्तर गर्ने योजना पनि उनले गरेका थिए तर सफल भएनन्। यो नसक्नु कारण के रहेछ भने स्वयम्भूबाट उनीहरूलाई पृथक गर्नै नहुने एउटा संस्कार पहिलेदेखि चल्दै आएको रहेछ। यो बुद्धाचार्यहरूको स्वयम्भूसँगको कनेक्सन के हो खड्काजी? बुद्धाचार्य भन्दा पनि मैले इतिहासमा सुने र भेटाए अनुसार वज्राचार्य हो। त्यो वज्राचार्य भन्ने नेवारी समुदायमा एउटा थर छ। त्यो कुनै ठाउँबाट राजा आए, त्यो नाम मैले बिर्सेँ अहिले। ती राजा त्यहाँ तपस्या गरे, ती राजा त्यहाँ भिक्षु बने, त्यसपछि त्यो राजाको थर चाहिँ वज्राचार्य बनाइयो र त्यो वज्राचार्यको सन्तान त्यो ठाउँ पनि छ र अन्त पनि छ। त्यो मठको पनि मुख्य संरक्षकको रूपमा वज्राचार्य राखिएको छ पुजारीको रूपमा र त्यहाँ तिनीहरूलाई त्यो गुठीमा राखिएको छ। तिनीलाई विस्थापित गर्नु हुँदैन भन्ने मान्यता पहिलेदेखि थियो र अहिले पनि छ, तिनलाई हटाइएको पनि छैन। यो स्वयम्भूनाथको कुरा गर्ने हो भने जुन हाइटमा छ त्यो, त्यसको वरिपरि तलाउ थियो प्राचीन समयमा भनिन्छ है त्यो, अब कतै त्यसपछि त्यहाँ कमलका फुलहरूबाट कुनै एउटा फुलबाट स्वयम्भूको उत्पत्ति भएको, जो आफू उत्पत्ति भएको स्वयम्भू भनेर भनिन्छ। ती स्वयम्भूको उत्पत्ति भइसकेपछि उनले त्यो डाँडामा बसेर तपस्या गरेको, त्यसपछि मन्जुश्रीले आएर त्यो पान निकालेको भन्ने जो सत्य के कथा छ, त्यो सत्य असत्य भन्ने कुरा त दोस्रो कुरा हो। पहिलो कुरा, आजको समयमा आजको युवा पिँढीले यो कुरालाई किन मान्न चाहँदैनन् कि स्वयम्भू हेरे कि आफू उत्पत्ति भएर त्यो ठाउँमा आएका र त्यसपछि तिनकै नाउँबाट या उनकै पहिचानको स्वरूप त्यो स्वयम्भू खडा भएको र त्यो प्रतीक भनेको प्राचीन र वर्तमानको समयलाई जोड्ने एउटा प्रतीक हो त्यो स्वयम्भू भनेर जुन हामी भन्छौँ, त्यो युवा पिँढीले किन त्यो कुरा बुझ्न या मान्न चाहँदैन? यस्तो भयो, त्यो उत्पत्ति स्वयं हुन्छ भनेर त कुनै ठाउँ पनि भन्न सकिँदैन। अब त्यो विज्ञानले पनि त्यसलाई मान्दैन। अब त्यो संस्कृत भाषाले स्वयं उत्पत्ति भएको भनेको हो। यो संस्कृत त धेरै पछि आएको छ, त्योभन्दा पहिला त चैत्य चैतन्य प्रभुहरू छन्, त्योभन्दा पहिले त सत्ययुगदेखि भएको छ। त्यस्तो मठ दरबार त थिएन, त्यो डाँडो मैले पनि भैयालाई भनिसकेँ। अल्लो अल्को डाँडोलाई, ठुलो वनलाई, ठुलो वृक्षलाई पुज्ने हामी नेपालीहरूको यो हामी पहाडी प्रदेशी नेपालीहरूको यो महान कर्म छ। यो कर्मसँगै यो मन्दिरको स्थापना भयो र अहिलेको जो चैत्य मठ त मैले भनिसकेँ, चन्द्र शङ्करको बाबा नै यो सम्पन्न भएको हो। त्योभन्दा पहिला त अर्कै खालका साना खालका या पुराना खालका थियो, बनेको थियो र त्यहाँ त्यसलाई धार्मिक आस्थाको रूपमा मानिन्छ। त्यहाँ त अर्को कुरो के छ भने त्यहाँका जो बाँदर छन् नि, ती बाँदरहरूलाई भनिन्छ त्यो किंवदन्ती अनुसार भनिन्छ, त्यो लेखित मलाई छैन। अब त्यो मन्जुश्रीले धेरै वर्ष बसेर काठमाडौँ उपत्यका पानी बस्नु पानी फालेपछि बस्ने योग्य बनाएपछि मन्जुपत्ता नगरी बसालेपछि धेरै वर्ष बस्दा पनि उनले कपाल नफालेर लटा पालेको, त्यो धेरै लटाहरू भएपछि त्यहाँ जुम्रा उत्पत्ति भएको, जुम्रा उत्पत्ति भएको भन्छ। त्यो जुम्रालाई टिपेर फ्याँक्दाखेरि त्यो जुम्राबाटै बाँदर उत्पन्न भयो भन्ने छ र त्यो त्यहाँका बाँदरलाई अहिले पनि विदेशीहरूले त्यो मन्दिरलाई मङ्की टेम्पल भन्छन्। अब त हुन त त्यो अब किंवदन्ती मात्रै हो, अब बाँदर जुम्राबाट बाँदर कसरी बन्यो होला भन्ने पनि छ। अब मान्छेहरू त बाँदरबाट पो बनेको हो भन्छ भने अब जुम्राबाट बाँदर बन्यो भन्नु त मिल्दैन फेरि। अब त्यसलाई विज्ञानले नमान्ला र अहिलेको पिँढीले पनि नमान्ला, त्यस्तै होला सायद। जस्तै गर्दाखेरि एउटा कुरा के छ भने जो आर्थिक बुद्धको सम्मान बनाइएको चैत्यलाई स्वयम्भू भन्नुको तात्पर्य दार्शनिक जुन भावधारा थियो होइन, या हो अब आजभोलि यसलाई स्वयम्भूनाथ नामकरण गरेको यो बौद्ध जनहरूलाई चित्त बुझेकै छैन फेरि, किनकि उनीहरू त त्यो यसलाई स्वयम्भू भन्नुको उनलाई अर्थ नै उनले आफ्नोमा त्यो कुनै मिलाउन सकिराखेको छैनन्। यस्तो नामकरण जुन भएको छ यो बौद्ध सम्मत पनि होइन भन्छन् उनीहरू है। अब स्वयम्भूनाथ भन्ने क्रममा यसलाई विश्वविद्यालय जस्तो प्राकृतिक थलोमा नै स्वयम्भूनाथ भन्न थालिनु अझै आपत्तिजनक र गम्भीर छ भन्ने खालको कुरा छ। यसलाई कसरी बुझ्नुहुन्छ? बौद्धजनहरू किन निराश हुन्, किन यसबाट यो कुरो नबुझेर हो? मैले यहाँलाई पहिले भनिसकेको छु यो कुरो। अब यो नाथ भन्नु र चैत्य भन्नुमा, चैतन्य भन्नुमा अलिकति फरक मानिन्छ, त्यो पाटो मात्रै फरक हो।
चीज एउटै हो फेरि घरबार छोडेर त्यो भगवान्को ध्यान उपासना गर्दै घरबारविहीन भएर त्यो एक हो रो चिन्तित भएर त्यो तपस्या गरे तपस्वीलाई नाथ भनिन्छ त्यो नाथ भनेको शिव समुदायतर्फ गयो त्यसपछि अब त्यो चैत्य भनेको फेरि ती गुम्बाहरूमा पछि लामाहरू या त्यो बौद्ध भिक्षुहरू तिनी पनि त परिवारदेखि बाहिरै हुन्छन् र तिनी पनि त एउटा भिक्षु एक किसिमकै भिक्षु हुन् तिनले शिवलाई नमान्नु त्यो आफ्नो ठाउँमा छ तर तिनको पनि लक्ष्य त्यही होला सायद भगवान् भेट्ने या भगवान्का पुजारीहरू या भगवान्का तिनी रक्षकहरू बनेका हुन् जस्तो लाग्छ मलाई त्यस कारणले त्यो एउटै चिज हो तर त्यो चैत्य भन्नु उचित हुन्छ किनभने त्यो बौद्ध मार्गीको बढी आस्थाको थलो भगाउँदाखेरि त्यहाँ नाश नभन्दा हुन्छ भन्छु म जस्तै यो खड्काजी यो स्वयम्भूलाई एउटा के पनि छ भने काठे स्वयम्भू पनि भनिन्छ कतै कतै स्वयम्भूरातमा रहेको एउटा लघु के अरे एउटा कथा अनुसार त हामी धेरै कुरा सुनेका छौँ तर सन् 1650 निर्माण गरिएको यो चैत्य नेपालको राजधानी काठमाडौँमा रहेको लोकप्रिय तिब्बती तीर्थस्थलमा एक भनिन्छ यसलाई तिब्बती तीर्थस्थलमध्ये एक भन्नु र काठे स्वयम्भू भन्नु यो दुईवटाको कुरा अलिक नबुझी के होला त्यो यस्तो हो त्यो के छ भने अब त्यो पनि किंवदन्ती नै हो अब तिब्बतबाट लामाहरू बोलाएर तिब्बतबाटै त्यो काठ सालको काठ ल्याएर त्यो काठे पहिला निर्माण गरेको काठमाडौँ त काष्ठमाण्डव हो नि पहिला त यहाँ पक्की सिस्टम थिएन त्यो काठकै घर हुन्थे र काठकै मान्डवहरू हुन्थे त्यो बनाइएको हो पनि भनिन्छ तर मेरो विचारमा त्यसलाई मैले किन मान्दैन भने तिब्बत भनेको चिसो ठाउँ हो चिसो ठाउँमा साल हुँदैन त्यस कारणले त्यो दार अरू काठ त आयो होला त्यहाँबाट साल आयो भन्ने पनि मान्दैन साल भनेको तराईबाट आयो होला जहाँ गर्मी हुन्छ त्यो ठाउँमा साल हुन्छ सायद मेरो ख्यालमा साक्के वंशको राजधानी कपिल वस्तुतिरबाट साल आयो कि भन्ने म ठान्छु काठमाडौँमा त साल छैन त्यो साल तारेबाट आयो त्यो साल त काठद्वारा निर्माण गरियो किनभने अरू काठ त पानीले गल्छ सालको काठ चाहिँ पानीले गल्दैन त्यस कारणले निर्माण गरेको थियो र काष्ठद्वारा बनेको हुनाले काष्ठमाण्डवहरू भन्नुको अर्थ त्यो थियो र काठमाडौँ भ्यालीमा काठकै भ्यालु थियो र काठकै घरहरू थिए भने पनि एउटा पौराणिक कथा अनुसार त जुन कुवा बहाका आचार्य बक बज्रलाई गङ्गा नदीको किनारामा यात्रा गर्दा बनारसका राजाले बनाएको चैत्यको पूजा गर्न भनिएको थियो होइन बक बज्रले स्मारकमा गङ्गाबाट पानी छटेका थिए तर उनको शक्तिलाई राजाले विश्वासै गरेनन् त्यति बेला अनि आफ्नो शक्ति प्रदर्शन गर्न बक बज्र ध्यान बसे र चैत्यलाई उठाएर काठमाडौँको हालको स्थानमा लगेर राखेर थिए अरे र अर्को प्राणी कथा अनुसार त के छ भने स्वयम्भूनाथको स्तूपको निर्माण गरिसकेपछि या सकिसकेपछि बाँकी रहेको सामग्रीको प्रयोग गरी यो स्तूपको निर्माण गरिएको हो भनिन्छ निर्माणका विषयमा धेरै कुराहरू धेरै अपकर्षहरू छन् धेरै मिथ्या कथाहरू छन् त्यसमा कसलाई मान्ने कसलाई नमान्ने गर्दादी हो त्यो जहाँसम्म मैले भने नि पहिला यो राजाहरूमा राजेन्द्र विक्रम अनि आएर शाहवंशमा रणबहादुर शाह त्यसपछि राणा कालमा गएर चन्द्र शमशेरको पाला मात्रै यो राम्रो बन्यो यो काठ काठको रहेन यो चाहिँ चैत्य यो ढुङ्गाको माटोको या के हो त्यो सिमेन्टेड पनि होइन फेरि त्यो मसलाद्वारा बनाइयो त्योभन्दा पहिला काठका अब ढुङ्गाका केही थिए जो हजुरले भन्नुभयो उठाएर ल्याएर राखेको हो त्यति या उठाउने त त्यस्तो त्यत्रो मर्थ उठेन होला सायद मेरो ख्यालमा सानो केही ढुङ्गाको मूर्ति केही थियो होला त्यो उठाएर त्यहाँ राखियो होला या काठबाट बनेको थियो हलुङ्गो थियो होला अब त्यो हुन त भगवान्ले चाहेपछि गरौँ पनि उठ्छ उठ्दैन भन्न मिल सकेन त्यो भन्न मिल्दैन पनि त्यो एउटा किंवदन्ती हो फेरि लेखेको म पाइँदैन तिनी सबै किंवदन्ती हुन् अब मेरो विचारमा त्यो भौगोलिक दृष्टिकोणले पनि त्यो ठाउँ उचो छ डाँडो छ र त्यहाँ पहिलो बस्ती मान्छेहरू आएर पहिला त्यही डाँडैमा आएको छन् कि मान्छेहरू सो तलाउमा आउनु छ भने कुनै ठाउँ हेर्नु छ भने काठमाडौँलाई हेर्नु छ भने त पहिला त राजा पृथ्वीनारायण शाहले पनि चन्द्रगिरीको पहाडबाट हेर्थे नि त किन्तु अल्को ठाउँ थियो त्यस्तै त्यति बेला तलाउ जलाशय हुँदाखेरि त त्यो अलिकति अल्को भाग नागार्जुनतर्फबाट आएर त्यहीँ बसे कि भन्ने मलाई मान्छु र यो मैले भनेअनुसार जो तिनी लामाहरू आएर त्यो कमलको बिउ रोपे त्यहीदेखि उत्पत्ति भयो कि भन्ने म सायद विश्वस्त छु त्यो मान्छु मैले पनि उब्जिन्छ यहाँनिर हामी विषयमा अलिकति गम्भीर रूपमा कुरा गरिरहेछौँ थोरै यसमा एक अन्तिम प्रश्नतिर पनि जाउँ जस्तै यो
स्तूप जो छ यो स्वयम्भूको, यो स्तूपको निर्माण जति बेला भएको थियो त्यति बेला एउटा शिलालेख मात्र थियो अरे, यो कुरा हो सन् 1552 त्यतिखेर शिलालेख मात्र थियो अरे, र शिलालेख अनुसार यो चैत्यको सुनौलो शिखर यो मेघराजले उनको मृतक छोराको सम्झनामा दान गरेका रहेछन्। त्यसपछि उनले वार्षिक स्मरण गर्नका लागि स्मरणार्थ एउटा गुठीको समेत स्थापना गरिदिएका रहेछन्। त्यसपछि यो गुठी कुवा बाहाका पुजारीहरूसँग सम्बन्धित थियो है। त्यति बेला राजा प्रताप मल्ल जो कि अब सन् 1624 1674 आसपासका राजा थिए, उनको शासन थियो, तिनको शासनकालमा स्तूपको कार्य मर्मत कार्य जो थियो त्यो गरियो। तर सन् 1647 चैत्यलाई अपवित्र बनाइएको भन्ने आरोप लगाइयो। त्यसपछि त्यो आरोपपछि 1653 पुनः यसलाई भद्राचार्यहरूले जो अहिले मैले अघि हजुरले कुरा गर्नुभयो ती भद्राचार्यहरूले त्यो अपवित्र ठाउँ भएको भनेर पवित्र हुनका लागि स्थापना पुनः गराए र त्यसलाई पवित्र बनाएको र आजको जुन हामीले हेर्दैछौँ स्वयम्भू त्यो पवित्र स्वयम्भू भद्राचार्यहरूले स्थापना गरेको र उनी त्यसकै कारणले गर्दा उनीहरूलाई संरक्षणको जिम्मा दिएको छ भनिन्छ कि यहाँ राजनीति भएको हो वा साँच्चै अपवित्र पवित्र भन्ने खालको एउटा क्रम थियो अर्काजी? यो राजनीति भएको होइन, त्यति बेला अब त्यो भद्राचार्यहरूको त्यहाँ योगदान छ, तिनीहरूद्वारा त्यो बनाइएको हो र योगदान पनि छ, त्यस कारणले तिनलाई दिएको हो अहिलेसम्म रक्षक तिनीहरू छन् त्यहाँ। अब त्यो त्यसमा राजनीति त्यति बेला थिएन, किन थिएन भने त्यति बेला दलीय व्यवस्था पनि थिएन, त्यति बेला पार्टी पनि थिएन। त्यति बेला यदि चाहेको भए त शाहवंश राजाले आफ्नै भाइ सन्तानलाई त्यहाँ पुजारी वा त्यहाँको रक्षक संरक्षक बनाउँथ्यो होला नि त, बनाएन नि त्यो। त्यति बेला त्यो त्यहाँ कुनै राजनीति थिएन कि, त्यति बेला त्यो स्वच्छ भावना थियो, जसले त्यो मन्दिरमा पूजा गर्न पाउने हो त्यसैले पाउँथ्यो। अब त्यो राजाको पृथ्वी शाहको गोर्खाको राजाको दरबारमा पनि मगर पुजारीले पूजा गर्छन्, त्यो चाहेको भए त सायद पृथ्वी शाहले आफ्नो भाइ छोरा राख्न सक्थे नि, पुजारी राखेनन्। त्यस कारणले त्यो त्यहाँ जो छ सुरुबाट त्यो स्वच्छ हुँदै आएको थियो, र अहिले यस्तो भयो पृथ्वी दलीय व्यवस्थामा सायद त्यहाँ अब राजनीति घुस्यो होला, त्यति बेला घुसेन र अहिले पनि घुसेको छैन। खड्काजी समय दिनुभयो, आजको यो कुराकानी गर्न हामीले सफल भयो र लगभग यो कुराकानीबाट धेरैले धेरै कुराहरू बुझ्न पाउनुहुनेछ भन्ने आशा लिएका छौँ। समय एक दिनका लागि खड्काजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहनु। धन्यवाद, नमस्कार।